आज अन्तर्राष्ट्रिय सहनशीलता दिवस। संयुक्त राष्ट्र संघको आह्वानमा सन् 1996 देखि हरेक वर्ष नोभेम्बर 16 तारिखका दिन यो दिवस मनाउन थालिएको हो। 90 को दशकमा अफ्रिकी महादेश र युरोपको फाल्कन क्षेत्रमा जातीय र सांस्कृतिक द्वन्द्वको परिप्रेक्ष्यमा रुवान्डा र बोस्नियाली नरसंहार भएको थियो। नरसंहारका पीडित परिवारहरूले द्वन्द्व रोकथाम, मानव अधिकारको प्रवर्धनको हितकामा विश्वका सबै मानिसहरूमा सहिष्णुता र शान्तिको मूल्यहरूलाई प्रोत्साहित होस् भनेर राष्ट्रसङ्घलाई दिएको सुझावको सम्मानमा सहिष्णुता दिवसको रूप सुरु गरिएको हो। अन्तर्राष्ट्रिय सहनशीलता दिवस युनेस्कोद्वारा घोषित एक दिवस हो जसले विश्वभरि सहमति, असमझदारी र असहनशील भएपछिको खतराहरूको बारेमा जनजागरुकता फैलाउने काम गर्छ। यस दिवसको अवसरमा प्रत्येक वर्ष युनेस्को द्वारा विभिन्न सम्मेलन र समारोहहरूको आयोजना हुने गर्दछ। यस्ता समारोहहरूमा सहनशीलता र अहिंसाको प्रवर्धनको बारेमा गम्भीरतापूर्वक छलफल हुने गरेको छ। विश्वमा बढ्दो हतियारको उन्माद र शक्ति राष्ट्रहरूबीचको तीव्र ध्रुवीकरणले अन्तर्राष्ट्रिय सहनशीलता दिवसको महत्त्व र आवश्यकता झन्झन बढाउँदै लगेको छ।